माल सामान आयात गर्दा 100% मार्जिन राखेर मात्र आयात गर्ने पाउने भन्ने प्रावधान साथै अनेक परिपत्र रहेका छन्। एलसी खोल्दा 100% मार्जिन राख्नुपर्ने व्यवस्थाले परम्परागत रूपमा व्यवसाय गरिरहेका ठूला संख्यामा रहेका आयातकर्ता उद्यमी व्यवसायीहरू समस्याग्रस्त हुनु पुगेका छन् भने बैंक वित्तीय संस्थालाई मात्र फाइदा हुने खालको यस किसिमका नीतिगत व्यवस्थालाई संशोधन र परिमार्जन गरी आम निजी क्षेत्रको चासो र व्यवहारिक पाटोलाई बुझिदिन सम्बन्ध निकायमा संघ जोरदार अपील गर्दछ। अत नेपाल राष्ट्र बैंकबाट विभिन्न मितिमा जारी भएको परिपत्र उद्यम व्यवसाय आयात निर्यातकर्ता साथै आम नेपाली उपभोक्ता माझ पर्न सक्ने नकारात्मक प्रभावबारे संघको धारणा निम्न बमोजिम रहेको छ। नेपाल राष्ट्र बैंक नेपालमा आयात हुने 47 वटा संकेत नम्बर वस्तुको आयातमा 100% र 50% मार्जिन राखेर मात्र आयात गर्ने प्रावधान लागू गरेको प्रति संघको गम्भीर ध्यानाकर्षण भएको छ। 100% मार्जिन रकम राखी आयात गर्ने वस्तुहरूको हकमा सरकारले परिपत्र जारी भएको मितिले 10 दिन अगावै नै चलान शिपिङ भइसकेका माल वस्तु आयात गर्न दिने परिपत्र जारी गरेको थियो। तर सरकारले दिएको समय सीमा साह्रै कम रहेको हुँदा उक्त समय सीमा बढाउन पर्ने तर्फ ध्यानाकर्षण गराउन चाहन्छु। आयातमा सम्बन्धित बैंकले मार्जिन डिपोजिट वापत अग्रिम भुक्तानी सर आयातकर्ताको खाताबाट 10% रकम रोका राख्ने वा कटानी गर्ने गर्दै आएका छन्। मिति 12/10/2078 गते पश्चात कुनै पनि बैंकले भन्सार राजस्व सम्बन्धी कुनै पनि चेक जारी नगर्ने भनी सम्बन्धित बैंकहरूलाई परिपत्र जारी गरेको र भन्सार विभागले पनि उक्त मिति पश्चात भन्सार राजस्व भुक्तानीलाई विद्युतीय माध्यमबाट गर्ने गराउने सूचना सम्प्रेषण गरेको थियो। तर परिपत्र बमोजिम बैंकहरूले भन्सार राजस्व भुक्तानी सम्बन्धी चेक जारी बैंकहरूले 10% मार्जिन रकम भनी आयातकर्ताको खाताबाट कट्टा गर्ने वा खातामा रोका राख्ने परिपाटी अझ पनि अन्त भएको छैन। बैंक र ऋणी बीच ऋण सम्झौता हुँदा ऋणमा लाग्ने बेस रेट र प्रिमियम सम्झौता हुँदाकै बखत तोकिएको हुन्छ र बेस रेटमा समय सापेक्ष त्रैमासिक रूपमा पुनरावृत्ति हुने गर्दछ। सबै सम्झौता अवधिसम्म प्रिमियम दर पूर्व निर्धारित हुन्छ। तर हाल बैंकहरूको सम्झौता विपरीत ऋणहरूमाथि अनावश्यक दबाव सृजना गरी प्रिमियम दर 3-4% सम्म बढाइरहेका छन्। बैंकहरूले एलसी वा ड्याबका डकुमेन्ट रिलिज गराउन बेलामा यस किसिमका दबाव बढ्दो देखिन्छ। ऋणीले नयाँ प्रिमियम दरको चिठीमा हस्ताक्षर नगरुन्जेल बैंक सो डकुमेन्ट ऋणीलाई उपलब्ध नगराउन गरेको छ। कन्टेनर भन्सारमा आइपुग्दा समय अभावको कारण ऋणीहरूसँग कुनै विकल्प नभएकोले ऋणी नयाँ प्रिमियम दरको चिठी हस्ताक्षर गर्नुपर्ने बाध्यात्मक हुन्छ। हामीले बुझे अनुसार बेस रेट र नयाँ प्रिमियमको धारणा बैंक र ऋणी दुवैलाई सहजताको लागि ल्याइएको हो। तर बैंकहरूको अन्यायोचित तवरबाट प्रिमियम बढाएर यसको भार ऋणीहरूमाथि नै ट्रान्सफर गरिरहेका छन्। अत ऋणमा बैंकहरूले यस किसिमको अनयोचित र अनैतिक रूपमा ऋणको प्रिमियम रेट बढाउनु नपाउनु गरी बैंकहरूको नाउँमा परिपत्र जारी गर्नुपर्ने संघको जोरदार माग रहेको छ। राष्ट्रको अर्थव्यवस्थालाई नियन्त्रित गर्न प्रमुख निकायको रूपमा रहेका अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच कतिपय विषयमा समन्वयको अभाव रहेको उद्योगी व्यवसायी अनुभव गरिरहेका छन्। यस समन्वय अभावको उत्पन्न हुने समस्याको प्रभाव उद्योगी व्यवसायीहरूमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्न गएकोले उद्योग व्यापार नोक्सानी र अनावश्यक हैरानी बेहोर्नुपर्ने हुँदा अर्थसँग सम्बन्धित कुनै पनि निर्णय गर्दा नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच समन्वय हुनुपर्दछ। विद्यमान अवस्थामा आर्थिक क्षेत्रमा तरलताको अभाव देखिएको छ र यस तरलताको अभावले गर्दा उद्योग व्यापार फस्टाउन कठिन अवस्था उत्पन्न भएको हुँदा तरलताको अभावलाई न्यूनीकरण गर्न निम्न अनुसारको कार्य गर्ने देखिन्छ। हाम्रा केही सुझावहरू छ। माथि जुन राष्ट्र बैंकले गरेको परिपत्र छ त्यसले तरलतालाई अभावलाई अहिले पनि समेट्न सकेको छैन। तर हामीले के सुझाव वीरगञ्ज उद्योग वाणिज्य संघबाट सुझाव दिन चाहिरहेका छन्। त्यसले के गर्छ भने तरलतालाई ठिक पार्छ, तरलताको अभावलाई ठिक पार्छ र ब्याज रेटलाई पनि कन्ट्रोल गर्ने प्रयास गर्न सक्छ। प्रथम हामीले भनेका छौं विदेशमा नेपाल भित्रिने रेमिटान्स अधिकांश हिस्सा अनौपचारिक मार्गबाट भित्रिने गरेको छ र अनौपचारिक मार्गबाट भित्रिने रेमिटान्स लगानी पनि अनुत्पादक क्षेत्रमा भइराखेको छ। तसर्थ रेमिटान्स 100% औपचारिक मार्गबाट नेपाल भित्रिन संयन्त्र तथा नियमन व्यवस्था गर्नुपर्दछ र जुन पनि रेमिटान्स चार्जेसहरू छ त्यसलाई न्यून गर्नुपर्दछ र रेमिटान्सको व्यवस्थालाई अझ पनि सहज गरेर प्रभावकारी गरेर अगाडि बढ्नुपर्दछ। नम्बर 2, पुनः तरलतालाई ठिक पार्नको लागि अभावलाई ठिक गर्नको लागि नेक्स्ट सुझावको रूपमा हामीले भनेको छौं जुनसुकै निकायबाट पनि संकलन भएको राजस्व राष्ट्र बैंकको धुक्टीमा जम्मा हुने
गर्दछ र यो एक निरन्तर चलिरहेको प्रक्रियाहरू छ। धुक्टीमा जम्मा भएको राजस्वको रकम धुक्टीबाट बाहिर बजारमा आएको अवस्थामा मात्र तरलताको अभाव समाप्त हुन्छ। धुक्टीमा रहन्जेल अभाव कायम नै रहने भएकोले तरलता अभाव हटाउन सरकारले पुँजीगत खर्चलाई बढाउनु पर्ने देखिन्छ, जुन कि एकदमै न्यून छ। अहिले पनि जुन बजेटहरूमा हामीले पुँजीगत खर्चको जुन डाटा छ त्यसको 10-15% भन्दा बढी चाहिँ खर्च नभएको अवस्था, यो सबभन्दा चिन्ताको विषयको रूपमा हामीले लिइराखेका छौँ। अहिले पनि ब्याङ्कहरूले जुन कोर क्यापिटल र डिपोजिट, यसमा हामी भन्छौँ जुन कोर क्यापिटल ब्याङ्कको आफ्नो क्यापिटल र एउटा बचतकर्ताको जुन डिपोजिटको पैसा छ त्यसको 85% मात्र लगानी गर्न पाउने जुन व्यवस्था छ त्यसले पनि कहीँ न कहीँ तरलताको अभावलाई प्रोत्साहन गरिराखेको छ। त्यसले गर्दा त्यसलाई 85लाई 90% गर्दाखेरि मलाई लाग्छ एउटा ठूलो एमाउन्ट अर्बौं रुपियाँ बजारमा आउँछ र त्यो तरलतालाई निरुत्साहित गर्ने तर्फ अगाडि बढ्दछ। 4औं नम्बरमा हामीले भनेको छौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कुल लगानीको 15% कृषि क्षेत्रमा लगानी गर्नु प्रधान रहेको छ र कृषि क्षेत्रमा गरेको 5 करोडसम्मको लगानी 0% र 5 करोड भन्दा माथिको लगानीमा 2% मात्र प्रिमियम लिन पाउने प्रावधान रहेको छ। यसरी कृषि क्षेत्रमा गरेको लगानी गणना गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कृषिजन्य उद्योग तथा व्यापारमा गरेको लगानीलाई समेत कृषि क्षेत्रको लगानी प्रस्तुत गर्न गरिएको छ। तर कृषिजन्य उद्योग तथा व्यापारिक प्रतिष्ठानलाई 0 तथा 2% प्रिमियम सुविधा प्रदान गर्ने गरिएको छैन। तसर्थ यस्तो पूर्णतः कृषकहरूलाई गर्नुपर्दछ अथवा कृषिजन्य उद्योग तथा व्यापारिक प्रतिष्ठानलाई गरिएमा त्यस्ता उद्योग र व्यापारिक प्रतिष्ठानले 0 तथा 2% प्रिमियममा सुविधा पाउनु पर्दछ। हाम्रो के भनाइ छ कि राष्ट्र ब्याङ्कले जुन 15% को एउटा स्टेक राखेको छ कि यो कृषिभित्र मात्र लगानी गर्नु पर्दछ। यो कृषिमा लगानी गर्दाखेरि चामल मिल, दाल मिल, तेल मिल, अन्य उद्योगहरूलाई यो लोनहरू काउन्ट गर्दाखेरि ब्याङ्कले काउन्ट गरेको अवस्था छ 15% भित्र। तर त्यो सुविधा चाहिँ त्यो उद्योगहरूलाई पाएको अवस्था हामीले पाएका छैनौँ। सुविधा भनेको 5 करोडसम्मको लोन 0% प्रिमियममा र 2% सम्मको लोन भनेको त्यसभन्दा बढीको लोन भनेको 2% प्रिमियममा। यो सुविधा उद्योगलाई नपाउने तर त्यो 15% को डाटामा त्यो जाने। हाम्रो भनाइ छ या त त्यो सम्पूर्ण फेसिलिटी त्यो उद्योगलाई पाउनु पर्दछ अथवा नत्र यो सम्पूर्ण जति पनि ऋणहरू छ यो किसानलाई मात्र उपलब्ध गराउनु पर्ने हाम्रो माग रहेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएका उद्योग